लोकसेवा टेक गाइडमा। अनि आज हामी कुरा गर्नेछौँ गन्नाको फर्म कसरी आफैले अनलाइन ल्यापटपको युजबाट वा मोबाइलको युजबाट अप्लाई गर्न सक्नुहुनेछ। सम्पूर्ण विवरण बुझेर है। सुरुमा त चाहिँ जनगणनाको वेबसाइट जुन रहेको छ hrms.ns नेपाल.gov.np मा जानुहोस्। त्यहाँ अब सर्च गर्नुहोस्। यदि सर्भर ओके छ भने यस्तो इन्टरफेस ओपन हुन्छ। ओपन भएपछि सुरुमै ध्यान दिनुपर्ने कुरा के रहेको छ, जस्तै यहाँ अब हेर्नुहोस्, जस्तै उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र विवरण रहेको छ। जस्तै हजुरले कुन पदमा काम गर्न खोज्नु भएको छ, सुपरवेक्षक कि गणक कि हजुरको क्वालिफिकेसन यदि ब्याचलर पास आउट हुनुहुन्छ भने दुईटैमा अप्लाई गर्न सक्नुहुनेछ मजाले, गणक अनि सुपरवेक्षकमा। सो दुईटैमा अप्लाई गर्नाले दुवै चुज गर्नुहोस्। त्यसपछि अब काम गर्ने, जस्तै सपोज म काठमाडौँमा बस्दैछु तर मैले काम गर्ने चाहिँ आफ्नै जिल्लामा हो, जस्तै सपोज रौतहटमा। म आफ्नो जिल्ला सिलेक्ट गर्दाखेरि चाहिँ मध्य प्रदेश चुज गर्छु। त्यसपछि कुन जिल्लामा हजुरको घर हो, कहाँबाट काम गर्न खोज्दै हुनुहुन्छ त्यो चुज गर्नु होला। काठमाडौँबाटै गर्न खोज्नु हुँदैछ भने भाङबत्ती प्रदेश काठमाडौँ जिल्ला चुज गर्न सक्नुहुनेछ। नगरपालिका पनि कुन रहेको छ त्यो चुज गर्नु, वार्ड नम्बर पनि चुज गर्न सक्नुहुनेछ। किनभने यदि सर्टलिस्ट हुनुभयो, सिलेक्ट हुनुभयो भने हजुरले आफ्नो कार्यक्षेत्र दिनेछ काम गर्नको लागि। त्यस्तै नेक्स्ट रहेको छ आफ्नो व्यक्तिगत विवरण अब फिलअप गर्नु। जस्तै सुरुमा रहेको छ आवेदनको नाम थर, यो चाहिँ नेपालीमा लेख्नु छ। यहाँ हजुरको नाम के रहेको छ, जस्तै यहाँ हजुरले नेपालीमा लेख्न सक्नुहुनेछ। यहाँ आवेदनको नाम चाहिँ इङ्ग्लिसमा पनि यहाँ लेख्नु छ। त्यस्तै यहाँ लिङ्क चुज गर्नुहोस्, आफ्नो महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ। यहाँ बुवाको नाम लेख्नुहोस्। त्यसपछि आमाको नाम, बाजेको नाम। अनि जन्ममितिमा चाहिँ धेरै जसो साथीहरूलाई कन्फ्युजन भएछ अनि गुनासो पनि आज जन्ममिति हाम्रो करेक्ट भएन, इनकरेक्ट हो, यस्तो रहेको छ। जस्तै जन्ममिति हाल्दाखेरि यहाँ उदाहरण हेर्न सक्नुहुनेछ, सेम यही फर्मेटमा हाल्नु छ। जस्तै सपोज 2058 मैले हालेँ। त्यसपछि यो स्ल्यास जुन रहेको छ नि त्यो दिनु होला। त्यसपछि 1 अनि 26 यहाँ मैले हालेँ जन्ममिति। अब यहाँ हेर्नु होला आयो, यहाँ एडीमा नि कन्भर्जन भयो अनि मेरो उमेर कति भएको छ त्यो पनि यहाँ देखा पर्यो। त्यसपछि यहाँ सम्पर्क मिति हाल्नुहोस्, इमेल हाल्नुहोस्। अनि त्यसपछि नागरिकता नम्बर कुन प्रदेशबाट जारी भएको छ त्यो यहाँ हाल्नुहोस्। नागरिकता जारी गर्ने जिल्ला कुन रहेको छ। अनि सबभन्दा बढीजनाले फेस गर्ने यो चाहिँ नागरिकता जारी मिति कसै सेम यहाँ नागरिकता जारी मितिमा पनि सेम हाल्नु छ। यहाँ उदाहरण अलरेडी दिएको रहेको छ, सेम यहाँ हाल्न सक्नुहुन्छ। जस्तो सपोज 2075 11 12 मैले हालेँ फर इक्जाम्पल, यस्तो हालेँ। यहाँ अब करेक्सन भयो। त्यसपछि नागरिकता प्रमाणपत्र अपलोड गर्नुहोस्। स्थायी ठेगाना कहाँ रहेको छ नागरिकतामा त्यो हिसाब यहाँ अब डिटेल्सहरू फिलअप गर्नुहोस्। प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर, टोलको नाम के छ भने त्यो हाल्नु, छैन भने एनए लेख्न सक्नुहुनेछ। त्यसपछि यो एउटा इम्पोर्टेन्ट रहेको छ, स्थायी र अस्थायी ठेगाना अहिलेको हजुरको सेम रहेछ कि फरक रहेको छ। इफ हजुरले सपोज हजुरको नागरिकतामा रहेको छ कुनै अर्को जिल्ला जारी भएको अनि अर्को जिल्लाबाट काम गर्न खोज्दै हुनुहुन्छ, त्यस्तो बेलामा त यो त अनिवार्य रूपमा फिलअप गर्नुपर्छ। सेम ठाउँबाट अप्लाई गर्नुभएछ भने नागरिकतामा रहेको एउटै हुन्छ, वा बेग्लैबाट गर्नुभएछ भने फरक छ राखेर यहाँ त्यो डिटेल पनि फिलअप गर्नुहोस्। बसेको अस्थायी ठेगानाको प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर। यस्तै शैक्षिक विवरणको कुरा आयो। जस्तै गन्नामा अप्लाई गर्नुभएछ भने +2 जोड आउँछ। त्यसपछि अब यहाँ चुज गर्नुहोस्, अकाउन्ट छ भने वाणिज्य, एजुकेसन छ भने शिक्षा, अनि साइन्स छ भने विज्ञान प्रविधि, वा अन्य ल छ भने अन्य लेखेर थिचेर सिलेक्ट गर्न सक्नुहुनेछ। यो सुरुको बक्समा चाहिँ यहाँ चाहिँ ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्। सेकेन्डमा चाहिँ क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोस्। त्यस्तै नेक्स्ट रहेको छ यो चाहिँ सुपरवेक्षकमा अप्लाई गर्नुभयो भने त्यसको लागि यो दुईटैमा गर्नुभयो उहाँहरूको लागि। यहाँ चाहिँ +2 को अब डकुमेन्टहरू अप्लाई गर्नु चुज गरेर। त्यस्तै यहाँ सेम क्यारेक्टर सर्टिफिकेट अनि ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ, दुईटैमा अपलोड गर्नुपर्छ यदि दुईटैमा अप्लाई गर्दै हुनुहुन्छ भने। त्यस्तै अब यहाँ अर्को रहेको छ न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता छ हजुरसँग भने यस गरेर छ यहाँ अब फिलअप गर्नुहोस्, वा छैन भने यहाँ छैनमा क्लिक गर्न सक्नुहुनेछ। तालिम सम्बन्धी विवरण छ, तालिम सम्बन्धी कुनै पनि अब एक्सपिरियन्स रहेको छ वा कहिले तालिम गर्नुभएको छ तथ्याङ्क सम्बन्धी भने यहाँ छ गर्नुहोस्, छैन भने छैनमा क्लिक गर्नुहोस्। अनि अनुभव छ तथ्याङ्कमा काम गरेको भने छ भने यहाँ छ भने लेखेर कति दिन काम गर्नुभएको छ, काम गरेको अवधि कति रहेको छ त्यो फिलअप गर्नुहोस्। अनि प्रमाणपत्र अपलोड गर्नुहोस्, छैन भने मजाले छैन गर्नुहोस्। त्यस्तै अन्तिममा रहेको छ आफ्नो फोटो यहाँ अपलोड गर्नुहोस्। त्यसपछि टिक मारेर यहाँबाट सबमिट गर्न सक्नुहुनेछ। पछि चाहिँ हजुरले एउटा यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ, यहाँ लेखेर आउँछ तपाईँको आवेदन दर्ता भएछ अनि आवेदनको दर्ता नम्बर पनि हुन्छ। यसलाई पनि स्क्रिनसट लिनुहोस्। साथसाथैमा यहाँ डाउनलोडमा गएर डाउनलोडमा क्लिक गरी त्यो पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुनेछ। किनभने सर्टलिस्ट हुनुभयो भने त्यो पिडिएफ लिएर जानुपर्छ इन्टरभ्यूमा। साथीहरू आवेदन अप्लाई गर्ने यो सिम्पल मेथड थियो। यदि अझै पनि हजुरलाई गाह्रो हुन्छ अप्लाई गर्न भने हामीलाई इनबक्स गर्न सक्नुहुनेछ।